Welcome to DJ. हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र साथीहरु, आज म फेरि तपाईहरुमा निकै नै ट्रेन्डिङमा रहेको फोटो बिट ट्रान्जिसन भिडियोको ट्युटोरियल लिएर उपस्थित भइसकेको छु। र साथीहरु, तपाईले अगाडि नै प्रिभ्यू भिडियोमा हेरिसक्नु भएको छ। यस्तै खालको ट्युटोरियल तपाई पनि बनाउन चाहनुहुन्छ भने फोटो बिट ट्रान्जिसन अवश्य पनि यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र साथीहरु, यस्तो खालको फोटो बिट ट्रान्जिसन हामी क्यापकट एपबाट गर्न गइरहेछौं। तपाईले क्यापकट एप इन्स्टल गर्नुभएको छैन भने अवश्य पनि तपाईको फोनमा क्यापकट एप इन्स्टल गर्नु होला। र साथीहरु, इन्स्टल गरिसकेपछि तपाईले क्यापकट एप ओपन गर्नु होला। क्यापकट एप ओपन गरिसकेपछि साथीहरु, तपाईले यहाँ न्यू प्रोजेक्ट देख्न सक्नुहुन्छ। न्यू प्रोजेक्टमा तपाईले क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि साथीहरु, तपाईको यहाँ भिडियोज र फोटोज भन्ने दुईटा अप्सन रहेको छ। तपाई फोटोजमा जानु होला साथीहरु। र आजको यो फोटो बिट ट्रान्जिसनको लागि साथीहरु, हामीलाई टोटल 7 वटा पिक्चर चाहिनुहुन्छ। तपाईले 7 वटा 7 वटा फोटो चाहिँ यहाँबाट सिलेक्ट गर्नु होला। र साथीहरु, तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् छैन, अवश्य पनि च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। ओके साथीहरु, हामीले 7 वटा फोटोलाई सिलेक्ट गरिसकेपछि अब तपाईले एडमा क्लिक गरिदिनु होला। एडमा क्लिक गरिसकेपछि साथीहरु, अब तपाईको यहाँ हेर्नु होला फोटोको साइज कुनै ठुलो छ कुनै सानो छ। त्यही भएर साथीहरु, हामीले सबै फोटोको साइजहरु चाहिँ टिकटकको साइज चाहिँ बनाउनु पर्ने हुन्छ, ताकि हाम्रो साथीहरु फोटो बिट ट्रान्जिसन एकदमै राम्रो बन्ने छ। त्यसको लागि साथीहरु, तपाई यहाँ तल अप्सन देख्न सक्नुहुन्छ, फर्म्याट भन्ने अप्सनमा आउनु होला र 9:16 सिलेक्ट गर्नु होला। यसपछि साथीहरु, तपाईले सम्पूर्ण फोटोलाई सिलेक्ट गर्दै तपाईहरुले जुम गरेर यो स्क्रिनमा चाहिँ फिट गरिदिनु होला, ताकि तपाईको राम्रो इफेक्ट आउनेछ। ओके साथीहरु, हेर्नु होला मैले सम्पूर्ण फोटोहरुलाई यसरी जुम गर्दै फिट गर्दै आइरहेको छु। तपाईले पनि आफ्नो फोटोहरुलाई यसरी जुम गर्नु होला, ताकि तपाईको बडी पार्टहरु चाहिँ नकाटियोस्। ओके साथीहरु, मैले सम्पूर्ण फोटोहरुलाई चाहिँ स्क्रिनमा जुम गर्दिसकेको छु। अब साथीहरु, हामीले चाहिँ यसको ड्युरेसनहरु मिलाउनु पर्ने हुन्छ। र साथीहरु, सुरुमा सबभन्दा पहिले हामी फर्स्ट फोटोको ड्युरेसन मिलाउँदै छौं। फर्स्ट फोटोको ड्युरेसन साथीहरुले तपाईले 8.4 सेकेन्ड राख्नुपर्ने हुन्छ। त्यही भएर साथीहरु, यसको चाहिँ ड्युरेसन अलिकति बढाउनु होला। ड्युरेसन चाहिँ अलिकति लेन्दी नै छ। यो चाहिँ साथीहरु बिट अनुसार रहेको छ। त्यही भएर साथीहरु, तपाईले हरेक ड्युरेसन चाहिँ मैले सिकाए अनुसार नै बनाउनु होला, ताकि तपाईको बिटसँग एक्ज्याक्ट मिल्ने छ। ओके साथीहरु, सेकेन्ड फोटोलाई अब तपाईले सिलेक्ट गर्नु होला। र सेकेन्ड फोटोलाई साथीहरु, तपाईले घटाएर यहाँ हेर्नु होला, सेकेन्ड फोटोलाई तपाईहरुले घटाएर यसलाई चाहिँ 0.6 सेकेन्ड बनाइदिनु होला साथीहरु। त्यसपछि साथीहरु, हामी थर्ड फोटो सिलेक्ट गर्छौं। थर्ड फोटोलाई साथीहरु, तपाईले 0.5 सेकेन्ड बनाउनु होला। त्यसपछि साथीहरु, अर्को फोटोलाई 0.6 सेकेन्ड बनाउनु होला। त्यसपछिको फेरि अर्को फोटोलाई तपाईले 0.6 सेकेन्ड नै बनाउनु होला। र साथीहरु, अब अर्को सेकेन्ड लास्ट फोटोलाई 0.5 सेकेन्ड बनाउनु होला। र फाइनली अन्तिम फोटोलाई साथीहरु, तपाईले 0.6 सेकेन्ड बनाउनु होला। साथीहरु, तपाईले पनि सम्पूर्ण फोटोलाई यसरी नै एडजस्ट गर्नु होला। यसपछि साथीहरु, हामीले फोटोको ड्युरेसन मिलाइसकेका छौं। अब साथीहरु, एकदमै इम्पोर्टेन्ट रोल भनेको हाम्रो एनिमेसनले खेल्ने हुन्छ। त्यही भएर साथीहरु, मैले तपाईहरुलाई कुन कुन एनिमेसन दिएर यहाँ देखाउँछु र बीचबीचमा साथीहरु ड्युरेसन पनि मिलाउनु पर्ने हुन्छ। त्यही भएर साथीहरु, तपाईले भिडियोलाई अलिकति पनि स्किप नगरिकन हेर्नु होला। ओके साथीहरु, सबभन्दा पहिला सुरुको फोटोलाई सिलेक्ट गर्नु होला। एनिमेसनमा जानु होला साथीहरु, कोम्बोमा जानु होला। कोम्बोमा गइसकेपछि साथीहरु, तपाईले यहाँ बाइसेक्ट 2 भन्ने पाउनुहुन्छ। तपाईले बाइसेक्ट 2 सिलेक्ट गर्नु होला। ओके साथीहरु, म तपाईहरुलाई देखाउँछु बाइसेक्ट 2 कहाँ रहेको छ। ओके साथीहरु, यहाँनेरि हाम्रो बाइसेक्ट 2 रहेको छ। तपाईले फर्स्ट फोटोलाई बाइसेक्ट 2 दिनु होला। अलिकति यसरी जुम गर्नु होला। सेकेन्ड फोटो सिलेक्ट गर्नु होला साथीहरु। एनिमेसनमा जानु होला, इनमा जानु होला साथीहरु। मैले तपाईहरुलाई के भन्छु त्यही एनिमेसन पनि राख्नु होला साथीहरु। यहाँ अलिकति कन्फ्युजन हुने चान्स हुन्छ। अब साथीहरु, यसलाई चाहिँ तपाईले स्विङ बटन मात्र दिनु होला साथीहरु। तपाईले यहाँ स्विङ बटन राइट, स्विङ बटन लेफ्ट भेट्न सक्नुहुन्छ, तर तपाईले स्विङ बटन मात्र दिनु होला र यसको ड्युरेसन फुल पारिदिनु होला। त्यसपछि साथीहरु, अर्को फोटोलाई सिलेक्ट गर्नु होला। यसलाई पनि साथीहरु एनिमेसनमा गएर इनमा जानु होला र यसलाई चाहिँ साथीहरु स्विङ टप राइट गर्नु होला। हेर्नु होला साथीहरु, स्विङ टप राइट यहाँ रहेको छ र यसलाई लिनु होला र यसलाई ओके गरिदिनु होला। त्यसपछि साथीहरु, अर्को फोटो सिलेक्ट गर्नु होला, इनमा जानु होला र साथीहरु, यसको लागि चाहिँ स्विङ राइट मात्रै दिनुपर्ने हुन्छ। स्विङ राइट हेर्नु होला साथीहरु, स्विङ राइट यहाँ रहेको छ। यसको ड्युरेसन फुल बनाइदिनु होला। त्यसपछि साथीहरु, अर्को फोटो सिलेक्ट गर्नु होला, इन एनिमेसनमा जानु होला, स्विङ टप राइट दिनु होला। ओके साथीहरु, स्विङ टप राइट कहाँ रहेको छ, यहाँ रहेको छ र यसको पनि ड्युरेसन फुल पार्नु होला। त्यसपछि साथीहरु, सेकेन्ड लास्ट फोटो सिलेक्ट गर्नु होला, एनिमेसनमा गएर इनमा जानु होला र यसलाई चाहिँ सेक 3 भन्ने दिनु होला। सेक 3 दिइसकेपछि साथीहरु, यसलाई ओके गर्नु होला र फाइनली हाम्रो अन्तिम फोटो सिलेक्ट गर्नु होला। यसलाई पनि एनिमेसनमा गएर इनमा जानु होला। इनमा गइसकेपछि साथीहरु, यसलाई चाहिँ रक
हरिजेन्टली भन्ने तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ, त्यो दिनु होला र यसको पनि ड्युरेसन फुल पारिदिनु होला। ओके साथीहरू, यति भइसकेपछि अब हाम्रो एकदमै स्पेशल इफेक्ट सेक इफेक्ट हामी हाल्न गइरहेको छौँ। त्यसको लागि साथीहरू तपाईँले स्टार्टिङ पोजिसनमा आउनु होला। स्टार्टिङ पोजिसनमा आइसकेपछि साथीहरू तपाईँले यहाँनिर इफेक्टमा क्लिक गर्नु होला। इफेक्टमा क्लिक गरिसकेपछि साथीहरू तपाईँ यहाँ बेसिकमा आउनु होला। बेसिकमा आइसकेपछि तपाईँ यहाँनिर सेक भन्ने इफेक्ट पाउन सक्नुहुन्छ। सेकमा क्लिक गर्नु होला र यसलाई ओके गरिदिनु होला। त्यसपछि साथीहरू तपाईँले यो सेक इफेक्ट चाहिँ सुरुको फोटोभरि चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ, ताकि तपाईँको यस्तो टाइपको सेक इफेक्ट आउनेछ। ओके साथीहरू, फाइनली हाम्रो सेक इफेक्ट पनि आइसकेको छ र यता एनिमेसन पनि भइसकेको छ, हेर्नु होला। र फाइनली हामी सम्पूर्ण ड्युरेसनहरू सबै मिलाइसकेको छौँ साथीहरू। अब हामी केही इफेक्ट हालेर ब्याकग्राउन्ड म्युजिक हालेर तपाईँहरूलाई फाइनल रिजल्ट पनि अवश्य पनि प्ले गरेर देखाउनेछु। त्यसपछि साथीहरू हामी अर्को एउटा इफेक्ट हाल्न गइरहेछौँ। स्टार्टिङ पोजिसनमा आउनु होला, इफेक्टमा जानु होला, एड इफेक्टमा जानु होला साथीहरू। त्यसपछि तपाईँले यहाँनिर ट्रेन्डिङमा आउनु होला। ट्रेन्डिङमा आएपछि तपाईँको यहाँनिर कलर फोस्फोर भन्ने पाउनुहुनेछ। कलर फोस्फोर सेलेक्ट गर्नु होला र कलर फोस्फोरलाई तपाईँले भिडियोको अन्तिमसम्म राखिदिनु होला। ओके साथीहरू, फाइनली हामीले भिडियोको अन्तिमसम्म कलर फोस्फोर राखिदिइसकेका छौँ। अब साथीहरू हामी यसको ब्याकग्राउन्ड म्युजिक राख्न गइरहेको छौँ। ब्याकग्राउन्ड म्युजिकको लागि साथीहरू तपाईँ यहाँनिर एड अडियोमा क्लिक गर्नु होला, एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला र साथीहरू म तपाईँहरूलाई यसको ब्याकग्राउन्ड म्युजिक ब्याकग्राउन्ड बिट चाहिँ तपाईँहरूलाई डाउनलोड लिङ्क डिस्क्रिप्सनमा प्रोभाइड गर्नेछु। तपाईँहरूले यो भिडियो कम्प्लिट हेरिसकेपछि त्यो बिट चाहिँ डाउनलोड गर्नु होला र तपाईँले त्यो भिडियो सिलेक्ट गर्नु होला साथीहरू, डाउनलोड गरेको भिडियोलाई, र इम्पोर्ट साउन्ड अन्ली गरिदिनु होला। ओके साथीहरू, अब तपाईँहरूलाई म प्ले गरेर सुनाउँछु कस्तो खालको हाम्रो फोटो बिट बनेको छ। हेर्नु होला साथीहरू, म तपाईँहरूलाई यहाँबाट देखाउँछु। वाउ, एकदमै राम्रो खालको हाम्रो फोटो बिट साथीहरू बनिसकेको छ, हेर्नु होला। ओके साथीहरू, फाइनली हाम्रो फोटो बिट ट्रान्जिसन रेडी भइसकेको छ। साथीहरू तपाईँलाई आजको यो फोटो बिट ट्रान्जिसन कस्तो लाग्यो, मन पर्यो भने अवश्य पनि यो भिडियोलाई लाइक गर्नु होला, कमेन्ट गर्नु होला र साथीहरूमा चाहिँ सेयर गर्न नबिर्सनु होला। ओके साथीहरू, फाइनली यो भिडियोलाई सेभ गर्नलाई आफ्नो फोनमा एक्सपोर्ट गर्नलाई यहाँ माथि तपाईँले एरो देख्दै हुनुहुन्छ, यहाँ क्लिक गर्नु होला र साथीहरू रिजोल्युसनलाई 1080p र फ्रेम रेटलाई 30 राखेर तपाईँले यसलाई एक्सपोर्ट गर्नु होला, ताकि तपाईँको यो फोनमा एक्सपोर्ट हुने। ओके साथीहरू, फाइनल तपाईँहरूको यो फोटो बिट ट्रान्जिसन रेडी भइसकेको छ। आउने दिनमा यस्तै फोटो बिट ट्रान्जिसनहरू हेर्न चाहनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। आउने दिनमा यस्तै ट्रेनिङ ट्युटोरियल लिएर अवश्य पनि आउनेछु। अहिलेलाई बाई बाई।